नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा मैदा र बेसनको मिठाई बनाउँछु। मैले बजारको जस्तो मिठाई कसरी बनाउँछु आउनुस् भिडियोलाई सुरु गरौँ। मैले सुरुमा 3 कप चिनीलाई यसरी जोखेर 3 कप चिनीलाई यसरी भाँडामा राखिदिन्छु। यो चिनीलाई मैले पगाल्नु पर्ने हुन्छ। त्यसको लागि मैले ग्यासमा पानी राखेर यो चिनीलाई पानीमा राखिदिए। यसलाई हामीले बेला बेला चलाइराख्नुपर्छ। यो नघुलुन्जेलसम्म हामीले चलाइराख्नुपर्छ, किनभने यो तल टाँसिन्छ। त्यही भएर अब लगभग घुलिसकेको छ हाम्रो चिनी। अब भने मैले बेसन र मैदालाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई मैले घिउमा हल्का फ्राई गर्छु। मैले यसरी 200 ग्राम जति घिउलाई कराईमा राखेर यसलाई तात्न छोडिदिन्छु। यसलाई तात्न हामीलाई 3 देखि 4 मिनेट जति लाग्छ। हाई फ्लेममा राख्छौं। यो तातिसकेपछि ग्यासको फ्लेमलाई मैले मिडियम गरेर सुरुमा मैदालाई यसरी घिउमा राखिदिन्छु। घिउमा राखेर चलाउँछु मैले। यसलाई मैले सबै मिसिने गरेर यो घिउसित मिसिने गरेर यसरी मैले चलाइदिन्छु। यसपछि मैले 500 ग्राम बेसनलाई लिन्छु। 500 ग्राम बेसनलाई पनि त्यही घिउमा राखेर मैले बिस्तारै यसरी चलाउँछु। मैले यसलाई फ्राई गर्दाखेरि गोल्डन ब्राउन हुन्जेलसम्म मैले फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मलाई 5 देखि 6 मिनेट जतिको समय लाग्छ मिडियम फ्लेममा। तपाईहरुले देख्न सक्नुहुन्छ। यतिको गोल्डन ब्राउन भइसकेपछि मिठाईको लागि बेसन र मैदा तयार भइसकेको छ। अब भने हाम्रो चास्नी धेरै हदसम्म पाकिसकेको छ। यसलाई पनि हामीले यतिको गोल्डन ब्राउन हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। यो चास्नीलाई यतिको गोल्डन ब्राउन भइसकेपछि अब हामीले यसमा पहिले फ्राई गरेर राखेको बेसन र मैदालाई यसरी यो चास्नीमा राखिदिन्छौं। हामीले यसलाई मिडियम फ्लेममै राख्छौं र यसलाई मजाले यसरी सुरुमा बिस्तारै मिलाउँछौं। तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई हामीले बिस्तारै मिलाउँछौं। हामीले यसलाई बिस्तारै घुमाएर हामीले मिलाउँछौं। यो सबै मिक्स भइसकेको छ। योलाई 3 देखि 4 मिनेट जति मैले पाक्न छोडिदिन्छु। यो लगभग हाम्रो पाकिसकेको छ। अब मैले यसलाई ग्यासबाट निकालेर जम्नको लागि यसरी थालमा घिउ लगाएर घिउ थालमा राखिदिनु पर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। हामीले दुईटा थालमा यसरी राखिदिसक्यौं र सुक्नको लागि छोडिदिसक्यौं। 1 घण्टाको लागि मैले सुक्नको लागि छोडिदिन सक्छु। 1 घण्टापछि हाम्रो मिठाई यसरी तयार भइसक्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो मिठाई तयार भइसकेको छ। तपाईलाई पनि मिठाई मन पर्छ भने घरमा यसरी नै बनाउने ट्राई गर्नु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला।